संजोए रहते हैं। तेरी यादों में हम बाबा यूं खोए खोए रहते हैं। खुशियों से जीवन को खुशहाल कर दिया, नजरों से हमें बाबा निहाल कर दिया, निहाल कर दिया। तेरे प्यार के मोती दिल में पिरोए रहते हैं। तेरी यादों में हम बाबा यूं खोए खोए रहते हैं। शब्दों में नहीं कह पाए इतनी तुमसे प्रीत है, होठों पे अब तो बाबा बस तेरे ही गीत हैं, बस तेरे ही गीत हैं। तेरे स्नेह के सागर में मन को डुबोए रहते हैं। तेरी यादों में हम बाबा यूं खोए खोए रहते हैं। जिगर में प्यार तुम्हारा संजोए रहते हैं। तेरी यादों में हम बाबा यूं खोए खोए रहते हैं। ओम शान्ति। मिठे प्यारे बाप दादाको आजको मधुर महावाक्य छ 2077 साल मङ्सिर 10 गते बुधबार, तदनुसार 25/11/2020। आज बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, उच्च पद पाउनु छ भने, उच्च पद पाउनु छ भने यादको यात्रामा मस्त रहने गर, यादको यात्रामा मस्त रहने गर। यही हो रुहानी फाँसी। बुद्धि आफ्नो घरमा झुन्डिरहोस्। यही नै हो रुहानी फाँसी। बुद्धि आफ्नो घर अर्थात् परम धाममा झुन्डिरहोस्, टिकिरहोस्। त्यसैले उच्च पद पाउनुको आधार पनि बाबुको याद हो। त्यो यादको यात्रामा हामी यस्तो मस्त रहनु छ कि हाम्रो मन बुद्धि सदा परम धाममा टिकिरहोस्, त्यही स्थानमा मन सहज रीतिले पुग्न सकोस्। आज बाबा प्रश्न सोध्नुहुन्छ, जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन,
जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन उसको निशानी के हुन्छ? त बुद्धिमा ज्ञानको धारणा नहुने त उक्त बच्चाहरूको निशानी के हुन्छ? बाबा उत्तरमा बताउनुहुन्छ, ऊ सानो सानो कुरामा नाराज हुन्छ, सानो सानो कुरामा उदास हुने, दिल सिकिस्त हुने, संशय आउने यी कुराहरू हुन्छन्। जसको बुद्धिमा जति ज्ञानको धारणा हुन्छ त्यति नै उसलाई खुसी हुन्छ। त ज्ञानको धारणा जति हुन्छ त्यति नै मात्र खुसी हुन्छ। अब दुनियाँ तल जानु नै छ, यसमा नोक्सान हुनु नै छ। यदि बुद्धिमा यो ज्ञान रह्यो भने कहिले दुःख हुँदैन। त बाबा भन्नुहुन्छ कि यो दुनियाँ तल जानु नै छ र यसमा नोक्सान पनि हुनु नै छ। यदि बुद्धिमा यो ज्ञान रह्यो भने कहिले दुःख हुँदैन, सदा खुसी हुन्छ। त सदा खुसी हुनलाई बाबाले हामीलाई यथार्थ ज्ञान दिनुभएको छ। त बुद्धिमा जब हामी बाबाको श्रेष्ठ ज्ञान राख्छौँ, मनद्वारा चिन्तन गर्छौँ भने कुनै पनि कुराले हामी दुःखी हुन सक्दैनौँ, सदा हामी खुसीमा रहन सक्छौँ। त बाबा भन्नुहुन्छ कि सानो सानो कुरामा नाराज हुनु पनि ज्ञानको कमी हो। त हाम्रो त्यो अवस्था बनाउनु हुँदैन कि जति सुन्यो ती सुनेको आधारमा मात्रै खुसी हुने त्यो स्थिति हामीले बनाउनु हुँदैन। त्यसैले ज्ञानको धारणा बुद्धिमा राख्नु छ, जुन ज्ञानले हाम्रो बुद्धि अति नै शुद्ध हुन्छ, शक्तिशाली बन्दै जान्छ। त्यसैले आज बाबा बुद्धिलाई कसरी हामीले व्यस्त राख्न सक्छौँ त्यस विषयमा पनि होमवर्क दिनुहुन्छ कि ज्ञान चिन्तनमै सदा मस्त रहनु छ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ। बच्चाहरूले सम्झन्छन् उच्च भन्दा उच्च भगवानलाई भनिन्छ। आत्माको बुद्धियोग घरतर्फ जानुपर्छ। तर यस्तो एउटा पनि मनुष्य यस दुनियाँमा छैन जसलाई यो बुद्धिमा आउँछ। सन्यासीहरूले पनि ब्रह्मलाई घर सम्झदैनन्। त सन्यासीहरूले पनि ब्रह्मलाई घर सम्झँदैनन्। उनीहरूले त भन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ, त्यसैले घर कहाँ भयो र? घरमा त बसिन्छ। तिमी बच्चाहरूको बुद्धि त्यहाँ रहनुपर्छ। जसरी कोही फाँसीमा चढ्छन् नि, तिमी अब रुहानी फाँसीमा चढेका छौ। भित्र छ हामीलाई उच्च भन्दा उच्च बाबा आएर घर लैजानुहुन्छ। हामी अब घर जानु छ। उच्च भन्दा उच्च बाबाले हामीलाई उच्च भन्दा उच्च पद प्राप्त गराउनुहुन्छ। रावण राज्यमा सबै नीच छन्, देवताहरू उच्च, यहाँ नीच छन्। मनुष्यलाई उच्चताको बारेमा थाहै छैन। उच्च के हो, उच्चता के हो, उच्च स्थिति के हो, यो मनुष्यलाई बाबा भन्नुहुन्छ थाहा छैन। उच्च देवताहरूलाई पनि नीचको बारेमा थाहा हुँदैन र त्यसै गरी उच्च देवताहरूलाई पनि नीच के हो त्यस विषयमा थाहा हुँदैन। अहिले तिमीले बुझेका छौ उच्च भन्दा उच्च एक भगवानलाई नै भनिन्छ। बुद्धिमाथि गइहाल्छ। उहाँ हुनुहुन्छ नै परम धाममा रहनेवाला। यो कसैले पनि बुझ्दैनन्। हामी आत्माहरू पनि त्यहाँका निवासी हौं। जब दुःख हुन्छ, आपत पर्छ, स्वाभाविक हर मनुष्यले आफ्नो दृष्टि माथि लाने गर्दछ, भगवानलाई पुकार्ने गर्दछ, किनभने हरेकलाई थाहा छ कि परमात्माको निवास स्थानकै माथि रहनुहुन्छ। त यसरी नै बाबा भन्नुहुन्छ कि हामीलाई यो थाहा छैन कि हामी आत्मा पनि त्यहीकै निवासी हौं। त्यहाँबाट नै हामी यो सृष्टि रूपी रङ्गमञ्चमा पाठ खेल्न आउँछौँ भन्ने कुरा आत्मालाई थाहा छैन भन्नुहुन्छ बाबा।
यहाँ केवल पाठ खेल्न आउँछौ यो कसैको ख्यालमा हुँदैन। आफ्नै कामकाजमा लागिरहन्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ, उच्च भन्दा उच्च तब बन्छौ जब यादको यात्रामा मस्त रहन्छौ। यादबाट नै उच्च पद पाउनु छ। जुन ज्ञान तिमीलाई सिकाइन्छ त्यो भुल्नु हुँदैन। साना बच्चाहरूले पनि वर्णन गर्छन्। बाँकी योगको कुरालाई बच्चाहरूले बुझ्दैनन्। धेरै बच्चाहरू छन् जसले यादको यात्रालाई पूरा रीतिले बुझ्दैनन्। हामी कति उच्च भन्दा उच्च जान्छौँ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन 5 तत्त्व यहाँ छन्। सूक्ष्म वतन, मूल वतनमा यी हुँदैनन्। यो ज्ञान बाबाले नै दिनुहुन्छ। त्यसैले उहाँलाई ज्ञानको सागर भनिन्छ। मनुष्यले सम्झन्छन् धेरै शास्त्र आदि पढ्नु नै ज्ञान हो। कति पैसा कमाउँछन्। शास्त्र पढ्नेवालालाई कति मान मिल्छ। तर अब तिमीले सम्झन्छौ यसमा त कुनै उचाइ छैन। उच्च भन्दा उच्च त एक भगवान नै हुनुहुन्छ। उहाँद्वारा नै हामी उच्च भन्दा उच्च स्वर्गमा राज्य गर्नेवाला बन्छौँ। स्वर्ग के हो, नर्क के हो, 84 को चक्र कसरी घुम्छ, यो यस सृष्टिमा तिमी बाहेक अरू कसैले बुझेका छैनन्। त स्वर्ग के हो, नर्क के हो, 84 जन्मको चक्र के हो, बाबा भन्नुहुन्छ यो हामी बच्चा बाहेक यथार्थ रीतिले कसैले पनि बुझेका छैनन्। भनिदिन्छन् यो सबै कल्पना हो। यस्ताको लागि बुझ्नुपर्छ यो हाम्रो खुलको होइन। जब निराश हुनु हुँदैन, बुझिन्छ यसको पाठ छैन। त्यसैले केही पनि बुझ्दैन। अहिले तिमी बच्चाहरूको शिर धेरै उच्च छ। जब तिमी उच्च दुनियाँमा हुन्छौ तब निज दुनियाँलाई जान्दैनौ। बाबा भन्नुहुन्छ कि हामी जब कसैलाई सम्झाउँछौँ त कसैले यदि यथार्थ रीतिले बुझ्नुहुन्न र भनिदिनुहुन्छ कि यो सबै कल्पना हो, त बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि त्यस्तो समयमा निराश हुनु हुँदैन। यो सम्झिनु छ कि ऊ हाम्रो कुलको होइन। जब तिमी उच्च दुनियाँमा हुन्छौ तब निज दुनियाँलाई जान्दैनौ। निज दुनियाँकाले फेरि उच्च दुनियाँलाई चिनेका छैनन्। त्यसलाई भनिन्छ नै स्वर्ग। बेलायतीहरू स्वर्गमा नगए पनि नाम त लिन्छन्। हेभन प्याराडाइज थियो। मुसलमानहरूले पनि बहिष्ट भन्छन्। तर त्यहाँ कसरी गइन्छ यो कुरा उनीहरूलाई थाहा छैन। अहिले तिमीलाई कति समझ मिल्छ। उच्च भन्दा उच्च बाबाले कति ज्ञान दिनुहुन्छ। यो ड्रामा कति अचम्मको बनेको छ। जसले ड्रामाको रहस्यलाई बुझेका छैनन् उनीहरूले कल्पना भनिदिन्छन्। त जसले यथार्थ रूपले यो ड्रामालाई बुझेका छैनन् त सबैले के भनिदिन्छन् कि यो सबै कल्पना हो। तिमी बच्चाहरूलाई थाहा छ यो त हो नै पतित दुनियाँ। त्यसैले पुकार्छन् हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ हरेक 5000 वर्षपछि इतिहास दोहोरिन्छ। पुरानो दुनियाँ नै नयाँ दुनियाँ बन्छ। त्यसैले मलाई आउनुपर्छ। कल्प कल्प आएर तिमी बच्चाहरूलाई उच्च भन्दा उच्च बनाउँछु। पावनलाई उच्च र पतितलाई नीच भनिन्छ। यो दुनियाँ नयाँ पावन थियो, अहिले त पतित छ। यी कुरा तिमीहरू मध्ये पनि बुझ्नेवाला नम्बरवार छन्। जसको बुद्धिमा यी कुरा रहन्छ उनीहरू सदा खुसी रहन्छन्। बुद्धिमा छैन भने कसैले केही भन्यो, केही नोक्सान भयो भने निराश हुन्छन्।
त्यसो जब ड्रामाको यथार्थ ज्ञान हुन्छ कि जति पनि स्थूल नेत्रले हामी देखिरहेका छौँ यी सबै विनाश भएर जानु छ, तर हुन्जेल यसलाई हामीले भरपूर सदुपयोग गर्नु छ। तर जब यसको अभावमा ड्रामालाई जान्ने बच्चाहरू कहिले पनि निराश हुन सक्दैनन्, कहिले पनि उदास हुन सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, बुद्धिमा छैन भने कसैले केही भन्यो, केही नोक्सान भयो भने निराश हुन्छन्। बाबा भन्नुहुन्छ, अब यस नीच दुनियाँको अन्त्य हुनु छ। यो हो पुरानो दुनियाँ। मनुष्य कति नीच बन्छन्, तर यो कसैले कहाँ सम्झन्छन् हामी नीच हौं। भक्तहरूले सधैँ शिर निहुराउँछन्। नीचको अगाडि शिर कहाँ झुकाइन्छ र? पवित्रको अगाडि नै शिर निहुरिन्छ। सतयुगमा कहिले पनि यस्तो हुँदैन। भक्तले नै यस्तो गर्छन्। बाबाले त यस्तो भन्नुहुन्न, शिर झुकाएर हिँड। यो त पढाइ हो। ईश्वरीय विश्वविद्यालयमा तिमीले पढिरहेका छौ, त्यसैले कति नशा रहनुपर्छ। यस्तो होइन केवल युनिभर्सिटीमा मात्र नशा रहोस्, घरमा उत्रियोस्। घरमा पनि नशा रहनुपर्छ। यहाँ त तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। यिनले त भन्छन्, म कहाँ ज्ञानको सागर हो र? यी बाबा पनि ज्ञानको सागर होइनन्। सागरबाट नदी निस्कन्छ नै। सागर त एउटै छ। ब्रह्मपुत्र सबैभन्दा ठुलो नदी हो। धेरै ठुला स्टिमर आउँछन्। नदीहरू त बाहिर पनि धेरै छन्। पतित पावनी गंगा यस्तो केवल यहाँ नै भन्छन्। बाहिर कुनै पनि नदीलाई यस्तो भन्दैनन्। पतित पावनी नदी भयो भने त गुरुको पनि आवश्यकता रहँदैन। नदी नै पतित पावन भयो भने गुरुको आवश्यकता रहँदैन। नदीहरूमा तलाउहरूमा कति भड्किन्छन्। कहीँ त तलाउहरू यति फोहोर हुन्छन्, कुरै नगर। त्यसको माटो उठाएर दलिरहन्छन्। अब बुद्धिमा आएको छ। यी सबै तल उत्रिने मार्ग हुन्। उनीहरू कति प्रेमले जान्छन्। अब तिमीले बुझेका छौ। यस ज्ञानले हाम्रो आँखा नै खुल्यो। तिम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। आत्मालाई तेस्रो नेत्र मिल्छ। त्यसैले त्रिकालदर्शी भन्छन्। तिनै कालको ज्ञान आत्मामा आउँछ। आत्मा त बिन्दु हो, त्यसमा नेत्र कसरी हुन सक्छ? यी सबै बुझ्ने कुरा हुन्। ज्ञानको तेस्रो नेत्रले तिमी त्रिकालदर्शी त्रिलोकीनाथ बन्छौ। नास्तिकबाट आस्तिक बन्छौ। पहिला तिमीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दैनथ्यौ। अहिले बाबाद्वारा रचनाको आदि मध्य अन्तलाई जानेर तिमीलाई वर्षा मिलिरहेको छ। यो ज्ञान हो नि। इतिहास भूगोल पनि हो, हिसाब किताब छ नि। चलाक बच्चाले हिसाब गरोस्, हामी कति जन्म लिन्छौं। यस हिसाबले अरू धर्म मान्नेको कति जन्म हुन सक्छ। तर बाबा भन्नुहुन्छ, यी सबै कुरा बढी टाउको दुखाउने आवश्यकता छैन। त यी सबै कुरामा बढी टाउको दुखाउने आवश्यकता छैन। समय खेर जान्छ। यहाँ त सबै भुल्नु छ। यो सुनाउने आवश्यकता छैन। तिमीले त रचयिता बाबाको पहिचान दिन्छौ, जसलाई कसैले चिनेका छैनन्। त अन्य कुरामा हामीले आफ्नो समयलाई व्यर्थ गर्ने होइन। यदि बाबामा निश्चय छ भने हामी बाबालाई नै याद गर्छौं, यादमा मस्त रहन्छौं र हाम्रो यही धुन रहन्छ कि हरेकलाई बाबाको परिचय दिउँ, हरेकलाई बाबाको परिचय दिलाएर सबैलाई वर्षाको अधिकारी बनाऊ भन्ने हुन्छ। त्यसैले बाबा विशेष यही कुरामा नै ध्यान दिनु छ भन्नुहुन्छ।
शिव बाबा यहाँ नै आउनुहुन्छ, अवश्य केही गरेर जानुहुन्छ। त्यसैले त जयन्ती मनाउँछन्। गान्धी अथवा कुनै साधु आदि थिए, उनीहरूको टिकट बनाइरहन्छन्। परिवार नियोजनको पनि टिकट बनाउँछन्। अहिले तिमीलाई त नशा छ, हामी त पाण्डव गभर्मेन्टका हौ, सर्वशक्तिमान बाबाको गभर्मेन्ट हौ। तिम्रो यो प्रतीक कोट अफ आर्म हो। अरू कसैले यसलाई जान्दै जानेका छैनन्। तिमीले बुझेका छौ, विनाशकाले प्रेत बुद्धि हाम्रो नै छ। विनाशकाले प्रेत बुद्धि के छ? बाबा भन्नुहुन्छ कि विनाशकाले प्रेत बुद्धि हाम्रो नै छ। बाबालाई हामी धेरै याद गर्छौं। बाबालाई याद गर्दा गर्दै प्रेममा आँसु नै आउँछन्। बाबा हजुरले हामीलाई आधा कल्पको लागि सबै दुःखबाट दूर गरिदिनुहुन्छ। त बाबाको यादमा यति प्रेमको आँसु आउँछ कि हामी यो भन्ने गर्छौं कि बाबा हामीलाई हजुर मिल्नुभयो, हामीले हजुरलाई पायौं र हजुरले हाम्रो जीवनको सारा दुःखलाई दूर गरिदिनु भयो। त्यसको साथसाथै हामीलाई आधा कल्पसम्म सुखले भरपूर गरिदिनुहुन्छ। त्यही याद, यो चिन्तनको साथ जब हामी बाबालाई याद गर्छौं त हाम्रो आँखामा आँसु आउने गर्छ। त्यसैले बाबा भन्नुहुन्छ अरू कुनै गुरु वा मित्र सम्बन्धी आदिलाई याद गर्नुपर्ने आवश्यकता छैन, एक बाबालाई नै याद गर। बाबा भन्नुहुन्छ बिहानको समय धेरै राम्रो हुन्छ। बाबा हजुरको त धेरै कमाल छ। हरेक 5000 वर्षपछि हजुरले हामीलाई जगाउनुहुन्छ। सबै मनुष्य मात्र कुम्भकर्णको आसुरी निन्द्रामा सुतेका छन्, अर्थात् अज्ञान अन्धकारमा छन्। अहिले तिमीले बुझेका छौ, भारतवर्षको प्राचीन योग त यो हो। बाँकी जति पनि हठयोग आदि सिकाउँछन् तिनीहरू सबै हुन् एक्सरसाइज, शरीरलाई तन्दुरुस्त राख्नको लागि। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ, त्यसैले खुसी हुन्छ। यहाँ आउँछौ, थाहा छ बाबाले रिफ्रेस गर्नुहुन्छ। कोही त यहाँ रिफ्रेस भएर बाहिर निस्कन्छन्, त्यो नशा खत्तम हुन्छ। नम्बरवार त छन् नै। बाबाले सम्झाउनुहुन्छ यो हो पतित दुनियाँ। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्, तर आफूलाई पतित कहाँ मान्छन् र, त्यसैले पाप धुन जान्छन्। तर शरीरलाई पाप कहाँ लाग्छ र? यो ज्ञान अहिले तिमीलाई मिल्छ। दुनियाँ स्वर्ग थियो, अहिले नर्क बनेको छ। तिमी बच्चाहरू त अहिले संगममा छौ। कोही विकारमा गिर्छन् भने फेल हुन्छन्, मानव नर्कमा गिर्न पुग्छन्। 5 तल्लाबाट गिर्न पुग्छन्, फेरि 100 गुणा सजाय खानु पर्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ दुनियाँ कति उच्च थियो, अहिले कति नीच छ। अहिले तिमी कति समझदार बन्छौ, मनुष्य त कति बेसमझ छन्। बाबाले तिमीलाई यहाँ कति नशा चढाउनुहुन्छ। त बाबाले हामीलाई कति नशा चढाउनुहुन्छ कि हामी बच्चाहरू नै देवी देवता थियौं। सत्ययुगमा हामीले नै राज्य गरेका थियौं। हामी नै राजकुमार राजकुमारी थियौं। सम्पूर्ण पवित्र थियौं। 16 कलाले सम्पूर्ण थियौं। सारा विकार र दुःख शान्तिबाट मुक्त थियौं। त यति नशा बाबा हामीलाई चढाउनुहुन्छ हर दिन। बाबाले तिमीलाई यहाँ कति नशा चढाउनुहुन्छ, फेरि बाहिर निस्केपछि नशा कम हुन्छ। तर यो हुनु हुँदैन। जस्तो नशा बाबाको सम्मुख रहँदा हामीलाई हुन्छ, बाबाको ज्ञान सुन्दा हामीलाई हुन्छ, त्यस्तै नशा सारा दिन सारा जीवनमा रह्यो भने दुःखको नाम निशानी हुँदैन हाम्रो जीवनमा। त्यसैले बाबा भन्नुहुन्छ बाहिर निस्केपछि फेरि नशा कम हुन्छ, खुसी उड्छ। विद्यार्थीले कुनै ठुलो परीक्षा पास गर्छन् भने नशा कम हुन्छ र? पढेर पास हुन्छन् अनि गएर के बन्छन्। अहिले हेर दुनियाँको के हालत छ। तिमीलाई उच्च भन्दा उच्च बाबाले आएर पढाउनुहुन्छ।
उहाँ हुनुहुन्छ पनि निराकार। तिमी आत्माहरू पनि निराकार हौ। यहाँ पाठ खेल्न आएका हौ। यो ड्रामाको रहस्य बाबाले नै आएर सम्झाउनुहुन्छ। यो सृष्टि चक्रलाई ड्रामा पनि भनिन्छ। यस नाटकमा त कोही बिमारी भयो भने निस्कन्छन्। यो हो बेहदको नाटक। यथार्थ रीतिले तिमी बच्चाहरूको बुद्धिमा छ। तिमीले बुझेका छौ हामी यहाँ पाठ खेल्न आउँछौ। हामी बेहदका कलाकार हौ। यहाँ शरीर लिएर पाठ खेल्छौं। बाबा आउनु भएको छ। यो सबै बुद्धिमा हुनुपर्छ। बेहदको ड्रामा बुद्धिमा राम्रोसँग रहनुपर्छ। बेहद विश्वको बादशाही मिल्छ। त्यसैले त्यसको लागि पुरुषार्थ पनि त्यस्तै राम्रो गर्नुपर्छ नि। गृहस्थ व्यवहारमा पनि बस तर पवित्र बन। बेलायतमा पनि यस्ता वृद्धहरू धेरै छन् जसले साथ निभाउनको लागि, सम्हाल गर्नको लागि विवाह गर्छन्। फेरि सम्पत्ति उसैको नाममा दिन्छन्। केही उसलाई, केही च्यारिटीलाई दिन्छन्। विकारको कुरा हुँदैन। प्रियतमा प्रियतम पनि विकारको लागि आसक्त हुँदैनन्। केवल शरीरको प्यार हुन्छ। तिमीहरू रुहानी प्रियतमाले पनि एक प्रियतमलाई याद गर्छौ। सबै प्रियतमाहरूको एक प्रियतम हुनुहुन्छ। सबैले एकलाई नै याद गर्छन्। उहाँ कति शोभनीय हुनुहुन्छ। आत्मा गोरो हुन्छ नि। उहाँ हुनुहुन्छ सदा गोरो। तिमी त कालो बनेका छौ। तिमीलाई उहाँले कालोबाट गोरो बनाउनुहुन्छ। मतलब जबकि आत्मा सम्पूर्ण पवित्र हुन्छ तब आत्मा गोरो हुन्छ, सफा हुन्छ, कञ्चन हुन्छ। त जब फेरि आत्मामा 5 विकारको प्रवेशता हुन्छ फेरि तब आत्मा कालो बन्दै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बाबा त सदा गोरो हुनुहुन्छ तर हामी आत्मा समय प्रति समय कालो बन्दै जान्छौं। फेरि यस संगम युगमा बाबा हामी बच्चाहरूलाई ज्ञान जलले धुनुहुन्छ, ज्ञान अमृत पिलाउनुहुन्छ। फेरि हामी आत्मा कञ्चन पवित्र बन्छौं। यो तिमीले बुझेका छौ। बाबाले हामीलाई कालोबाट गोरो बनाउनुहुन्छ। यहाँ धेरै छन्। थाहा छैन कुन कुन ख्यालमा बसिरहन्छन्। बाबा जान्नुहुन्छ। त बच्चाहरू त धेरै छन् तर यहाँ बसे तापनि ख्याल अनेक चल्छ। विद्यालयमा पनि यस्तो हुन्छ। बस्दा बस्दै बुद्धि कहिले सिनेमा, कहिले साथीतर्फ जान्छ। सत्संगमा पनि यस्तो हुन्छ। यहाँ पनि यस्तै छ। त हामी विचार गरौँ, आफैले आफूलाई चेक गरौँ कि बाबा हाम्रो साथमा हुनुहुन्छ। यस्तो होइन कि हामी सुनिरहेका छौँ बाबा हाम्रो साथमा हुनुहुन्छ, बाबा हामीलाई सुनाइराख्नु भएको छ। त बाबालाई यो पनि थाहा छ कि बच्चाहरूको बुद्धि कता भट्किरहेको छ। त्यसैले बाबा हामी बच्चाहरूलाई अलर्ट गराउनुहुन्छ। त बाबा भन्नुहुन्छ कि बुद्धिमा बस्दैन भने नशा पनि चढ्दैन, धारणा नै हुँदैन ताकि अरूलाई गराउन सकियोस्। त हामी जब बाबाको ज्ञान ध्यान दिएर सुन्दैनौँ त्यो त बुद्धिमा बस्दैन। र जब बुद्धिमा बस्दैन नशा पनि चढ्दैन। त नशा चढ्दैन, अरूलाई धारणा पनि गराउन सक्दैनौँ, न स्वयंमा धारणा हुन्छ। धेरै बच्चीहरू आउँछन् जसको सेवामा लाग्ने दिल हुन्छ तर साना साना बच्चाहरू हुन्छन्। बाबा भन्नुहुन्छ बच्चाहरूको सम्हाल गर्नको लागि कुनै मातालाई राख। यिनीहरूले त धेरैको कल्याण गर्नेछन्, होशियार छन् भने किन सेवामा नलाग्ने। 5-6 बच्चाहरूलाई सम्हाल्नको लागि कुनै मातालाई राख। यी माताहरूको अब पालो छ नि। नशा धेरै रहनुपर्छ, पछि गएर हुन्छ। पुरुषहरूले देख्छन् मेरो स्त्रीले त सन्यासीहरूलाई पनि जितिन्। यी माताहरूले लौकिक र पारलौकिकको नाम प्रख्यात गरेर देखाउनेछन्। त बाबा
सुरुवात मिठे बच्चेदेखि लिएर अन्तिमसम्म हामी बच्चाहरूलाई कति ज्ञान खजाना ज्ञान धनले भरपूर गर्नुहुन्छ हरेक दिन। त आज बाबा भन्नुहुन्छ कि बाबाको यादमा हामी यस्तो मस्त रहनु छ जसले गर्दा बाबाको यादमा आँसु आओस्। त्यो यादको बाबा समय पनि दिनुहुन्छ कि बिहानको समय अत्यन्त शुभ हुन्छ, सुन्दर समय हुन्छ सारा दिनको स्थिति बनाउनको लागि। त्यसको साथसाथै यादको यात्रा बिना यादमा मस्त नभइकन हामी आफ्नो पदलाई उच्च बनाउन सक्दैनौँ। त्यसैले बाबा सेवाको लागि पनि हामीलाई छुट दिनुहुन्छ। आफ्नो घरको लौकिक सेवा अरूलाई सुम्पिएर पनि बाबाको सेवामा ध्यान राख्नुपर्छ भन्ने विशेष जिम्मेवारी पनि बोध गराउनुहुन्छ। त्यसैले आज सारा मुरली हामी पढ्ने पनि छौँ, चिन्तन गर्नेछौँ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणको लागि मुख्य सार 1 नम्बरमा, तिमीले बुद्धिबाट सबै कुरा भुल्नु छ। जुन कुरामा समय खेर जान्छ त्यो सुन्ने सुनाउने आवश्यकता छैन। त बुद्धिबाट सबै कुरा भुल्नु छ। जडबाट नै हामी भुल्छौँ भने त्यो कुराले हामीलाई असर गर्न सक्दैन। बाबाको यादमा बाबाको ज्ञानको चिन्तनले भुल्नु छ। त जुन कुरामा समय खेर जान्छ त्यो सुन्ने सुनाउने आवश्यकता छैन। बाबा 2 नम्बरमा भन्नुहुन्छ, पढाइको समयमा बुद्धि योग एक बाबासँग लागिरहोस्। बुद्धि कतै पनि भट्किनु हुँदैन। निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। यो नसामा रहनु छ। बाबा आज हामी बच्चाहरूलाई वरदान दिनुहुन्छ। बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। बाबा विस्तारमा बताउनुहुन्छ, विश्व सेवाधारी अर्थात् बेहदको स्थितिमा स्थित रहनेवाला। त विश्व सेवाधारी उनी बन्न सक्छ जो सदा बेहदको स्थितिमा स्थित रहन्छ। जसरी बाबा सदा बेहदको स्थितिमा रहनुहुन्छ त्यस्तै हामी बच्चा पनि विश्व सेवाधारी बन्नु छ भने सदा बेहदको स्थिति अर्थात् हरेकलाई आत्मिक दृष्टिले हेर्छौँ भने हामीलाई स्वत नै सबै आफ्नो लाग्न थाल्छन्। समस्त विश्व नै हाम्रो लाग्न थाल्छ। त्यही नै बेहदको स्थिति हो। यस्ता सेवाधारीहरू सेवा गर्दा पनि न्यारा र सदा बाबाको प्यारा हुन्छन्। सेवाको लगावमा आउँदैनन् किनकि सेवाको लगाव पनि सुनको जन्जिर हो। यो बन्धनले बेहदबाट हदमा ल्याउँछ। त्यसैले देहको स्मृतिबाट ईश्वरीय सम्बन्धबाट सेवाको साधनहरूको लगावबाट न्यारा र बाबाको प्यारा बन। देहको स्मृति मैले आफन्तलाई को सेवा गरेँ, मैले मेरो नजिकको मान्छेलाई ज्ञान दिएँ, यी सबै के देहको स्मृति पनि मैले दिएँ। म पनि यो मेरो र म र मेरोपनबाट पनि टाढा अर्थात् देहको स्मृतिबाट पनि टाढा ईश्वरीय सम्बन्धबाट सेवाको साधनहरूको लगावबाट न्यारा र बाबाको प्यारा बन। तब विश्व सेवाधारीको वरदान प्राप्त हुन्छ अनि सदा सफलता मिलिरहन्छ। बाबा आज स्लोगन बताउनुहुन्छ, व्यर्थ संकल्पहरूलाई 1 सेकेन्डमा रोक्ने रिहर्सल गर्यो भने शक्तिशाली बन्छौ। व्यर्थ संकल्पहरूलाई 1 सेकेन्डमा रोक्ने रिहर्सल गर्यो भने शक्तिशाली बन्छौ। त व्यर्थ संकल्पहरू चल्छन्। हाम्रो जन्म जन्मान्तरदेखि यो स्वभाव बन्दै आएको छ कि हामी अनेक प्रकारका संकल्पहरू गर्छौँ र कुनै समय शुभ कार्यमा पनि व्यर्थ र नकारात्मक संकल्प चल्दिने गर्छन्। त्यसको लागि बाबा आज हामी बच्चाहरूलाई स्लोगनमा यही बताउनुहुन्छ कि व्यर्थ संकल्पलाई 1 सेकेन्डमा फुल स्टप दिने अभ्यास हामी गर्छौँ भने हर कार्यमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसको लागि बाबाले हामीलाई हिडिङमा बताउनु भयो कि बाबाको यादमा मस्त रहनाले नै
समस्त कुराहरूबाट हामी सहजै मुक्त हुन सक्छौँ। त्यसको साथसाथै आज बाबा बुद्धिलाई विशेष जोड दिनुहुन्छ, किनभने यदि हाम्रो बुद्धि शक्तिशाली छ, बुद्धि शुद्ध छ भने बाबाको हरेक श्रीमतलाई हामी सहज रीतिले पालन गर्न सक्छौँ र सहज रीतिले अन्य कुराहरूलाई, नकारात्मक कमी कमजोरीका संस्कारहरूलाई पनि सहजै छोड्न सक्छौँ। र जति हाम्रो बुद्धि स्वच्छ बन्दै जान्छ, हाम्रो बुद्धि दिव्य बन्छ, त दिव्य बुद्धिद्वारा हामी अनेक साक्षात्कार र अनेक कुराहरू पनि अनुभव गर्न सक्छौँ। त्यसैले आज बाबा विशेष गरी बुद्धिमा पनि ज्ञान उनी बच्चाको धारण हुन्छ जुन बच्चाहरूलाई ड्रामाको यथार्थ ज्ञान थाहा हुन्छ कि यस दुनियाँ त तल जानु नै छ, जे जति पनि हामी संसारमा देखिरहेका छौँ यसको स्थिति झर्नु नै छ, यो नोक्सान हुनु नै छ भन्ने बच्चाहरूमा जब यो स्पष्ट ज्ञान हुन्छ तब कुनै पनि कुराले बच्चाहरूलाई रोक्न सक्दैन। सदा बच्चाहरू खुसीमा झुमिरहन्छन्। त्यसको साथसाथै आज बाबा हामी बच्चाहरूलाई विश्व सेवाधारीको ताज दिनुहुन्छ। जो विश्व सेवाधारी बच्चाहरू छन्, उक्त बच्चाहरू कहिले पनि हदमा रहँदैनन्, सेवा गर्छन् तर सेवाबाट न्यारा र बाबाको प्यारा हुन्छन्। त्यही कुरा मन्थन चिन्तन गर्दै हामी आज आफूलाई विश्व सेवाधारीको सम्मानमा राख्दै समस्त आत्माहरूलाई रूहानी दृष्टिको साथ कल्याणकारी भावना राख्नेछौँ। अच्छा, ओम शान्ति। जिंदगी का सफर जिंदगी का है आनंद भरा संग है प्रभु मेरे अब सरगम की तरह है हंसी लगे हो गया अपना गगन, हो गई अपनी धरा। चिंता हम क्यों करें, बस करे प्रभु चिंतन। चिंता हम क्यों करें, बस करे प्रभु चिंतन। मन मथन से महकाई जो महकता चंदन, प्रभु प्रेमयी रंग लाया इंद्रधनुष की तरह। है सफर जिंदगी का है आनंद भरा संग है प्रभु मेरी अब सरगम की तरह। है हंसी लगी हर मंजर मुझे, हो गया अपना गगन, हो गई अपनी धरा। का सुख पाए पल भर की याद
सफर जिंदगी का है आनंद भरा, संग है प्रभु मेरे अब सरगम की तरह, है हसीन लगी हर मंज़िल मुझे, हो गया अपना गगन, हो गई